ओके र हाम्रो दार्जिलिङको टोय ट्रेन हेरेपछि अब फेरि लागौँ। ओके र अस्ति बाइकको सर्भिसिङमा चाहिँ तपाईँको 6 सर्भिसमा चाहिँ अलिक खर्च चाहिँ धेरै भयो। अनि यो लुकिङ ग्लास लगाए दुईपट्टि। पहिलाको चाहिँ यो यता तलपट्टि लागेको चाहिँ यो बारेन मिररले चाहिँ के थियो, तल यसरी झुकेर हेर्नु पर्थ्यो नि त ब्याकबाट गाडी आउँदैछ भने चाहिँ, त्यसरी अलिकति गाह्रो पर्थ्यो क्या। अन्त यो लाउँदा सजिलो, धेरै सजिलो हुन्छ। अन्त यसको भिजिबिलिटी पनि राम्रो छ, पछाडि एउटा गाडी आउँदा सजिलैसँग देख्न सकिन्छ। अचानक आज त सिधै दार्जिलिङको टोय ट्रेन र एकैचोटि मोटर ब्लकमा आयो भनेर सोच्नुभयो होला। विशेष गरी आज चाहिँ म चाहिँ दार्जिलिङमा आएको थिएँ, एउटा विशेष काम लिएर। फ्युनरल थियो एउटा हाम्रो सरको, फ्युनरलबाट चाहिँ म घरतिर जाँदैछु। ओके, दर्शन नमस्ते सबैमा र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल Deepkiran7 एउटा यात्रीमा। र के कस्तो हुनुहुन्छ हजुरहरू, सायद सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। र धेरै दिन पछि सोचेर हजुरहरूले यति राम्रो राम्रो कमेन्ट गर्नुभयो है। एउटा कमेन्टले नि मलाई धेरै मोटिभेट मिल्छ नि त, धेरै प्रेरणा मिल्छ एउटा हजुरहरूको एउटा कमेन्टले नि। अनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभयो है। कमेन्टहरू पढेर चाहिँ लास्टमा मैले डिसिसन चाहिँ के लिएँ भने डिसिसन चाहिँ के लिएँ भन्दा चाहिँ तपाईँको आफ्नो भाषाबाटै गर्ने, भ्लग कन्टिन्यू राख्ने, भ्युज चाहिँ कम्ती बेसी चाहिँ हुन्छ, तर आफ्नो प्रयास छोड्ने छैन। यति चाँडै म हरेस खानेको सूचीमा चाहिँ पर्न जाँदिनँ है। हरेस खाँदिनँ, हरेस खाँदै भ्लग बनाउने छु। ओके, भर्खर आइपुगेँ बतासे लुप। र बतासे लुपको चाहिँ मैले पहिल्यैबाट यहाँको क्लिप लिएको थिएँ क्या। मौसम एकदम राम्रो हुँदा यहाँको हाम्रो बतासे लुपमा चाहिँ वरिपरि दार्जिलिङको हाम्रो टोय ट्रेन फनको लगाएको है। अनि यो बतासेबाट कञ्चनजङ्घा अनि दार्जिलिङ सहर देखिएको दृश्यहरूको चाहिँ मैले पहिलाबाट मेरो क्यामेरामा कैद गरेको थिएँ। र त्यो दृश्य चाहिँ हजुरहरूले हेर्नुहोस् है त, के कस्तो लाग्छ। अनि हजुरहरूले कमेन्ट गर्नु नभुल्नु होला। र म चाहिँ तकदाह गेटमा आइपुगेँ, जहाँनिर चाहिँ बर्सातको एक रातको सुटिङ भएको ठाउँ। हेर्नुहोस् न, हरियोको तकदाहको चियाबारी, पारी देख्दैको लेबुङ, हल्का कुहिरोले ढाकेको दार्जिलिङ सहर साँच्चै दामी। माथितिर केही आकाश खुलेको छ। ओके, यहाँनिर चाँपको र धुप्पीको वृक्षहरू साँच्चै मनपर्छ क्या मलाई यो ठाउँ चाहिँ। लाउँदा लागु र तकदाह चियाबारीको दृश्य हेर्नुहोस् न पहिला तपाईँहरू त, हेर्नुहोस् साँच्चै दामी छ है। हेर्नुहोस्, ओके। अब यहाँबाट मेरो घरको दूरी चाहिँ भन्नुपर्दा चाहिँ 10 किलोमिटर जति पर्छ। अहिले चाहिँ पिडब्ल्युडीद्वारा चाहिँ निर्मित यो सडकको सुव्यवस्थित सडकमा चाहिँ अब सजिलैसँगले घर पुगिन्छ। र पहिला चाहिँ धेरै साह्रो गाह्रो पर्थ्यो। यहाँ चाहिँ यस्तो सन्नाटा छायो क्या, त्यो अँध्यारो हुन्छ नि। यो धुप्पीको वृक्षहरू छ नि त चारैतिर, त्यसैले यहाँ माथि हेर्नुहोस् यस्तो अँध्यारो छ साँच्चै यहाँ चाहिँ। उसै पनि यहाँ विन्टरमा चाहिँ तपाईँ धेरै चिसो हुन्छ, पानी पऱ्यो भने विन्टरमा धेरै चिसो हुन्छ।
र धेरै सोचेपछि चाहिँ अब है नेपालीबाटै बनाउने भए भ्लग। बाइकको कतिवटा भिडियोहरू चाहिँ बाइकको विषयमा भिडियोहरू बनाएको चाहिँ हिन्दीबाट बनाउन सक्छु होला, तर धेरै जसो चाहिँ नेपालीबाट हुन्छ। अनि सोच्दैछु अब चाहिँ लङ टुर गर्नेछु भनेर सोच्दैछु, कतातिर गर्नेछु हजुरहरूले बिचमा अपडेट दिनेछु। तर यो पालिको लङ टुरमा चाहिँ प्लिज है, लङ ट्रिपमा चाहिँ फुल्ली एडभेन्चरै हुन जाँदैछ। हजुरको साथ र सहयोगको चाहिँ खाँचो छ मलाई। अनि एउटा कमेन्ट पढ्नुको लागि पुरा तडपिन्छु म क्या तपाईँहरूको। एउटा कमेन्ट पढ्नुको लागि धेरै तडपिन्छु म। एउटा कमेन्टले नि मलाई धेरै मोटिभेट हुन्छ, धेरै मोटिभेसन मिल्छ नि त, मलाई प्रेरणा मिल्छ। त्यसैले कमेन्ट गर्नु होला, लाइक गर्नु होला, एकजना साथीलाई मात्रै भए पनि सेयर गर्नु होला भिडियो। अब मेरो वाच आवर कम्प्लिट हुनै आँटेको छ है, त्यसैले यसमा चाहिँ तर हजुरहरूको साथ र सहयोग खाँचो छ। रङ साइड हिँडेको अलिकति केही हुँदैन, अहिले गाडी पनि छैन, खुल्ला छ सडक। किनभने यहाँ तलको तपाईँलाई भ्यू देख्नु मन लाग्यो नि त क्या। हेर्नुहोस् न, मजाको छ चाहिँ चाहिँ दामी छ यहाँ चाहिँ। ओके फ्रेन्ड्स, र दिन ढलेर साँझ सुरु भयो, साँझ ढलेर रातै सुरु हुन्छ है। रात परेपछि भ्लग बनाउने कुरो नै आएन। अनि विशेष गरेर चाहिँ हजुरहरूले जसरी मेरो प्रिभियस भ्लग्सलाई माया दिनुभयो, साथ दिनुभयो, र आउँदो भ्लग्सलाई नै माया दिनु होला, साथ दिनु होला है। हजुरहरूको साथ र सहयोगको खाँचो छ मलाई। अनि हजुरहरूको एक कमेन्ट पढ्नुको लागि म धेरै तडपिन्छु। प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला यो भिडियोलाई नै है। अनि हजुरदेखि ओझेल हुँदैछु, र ओझेल हुनु अघि हजुर सधैँ खुसी र स्वस्थ रहनु नभुल्नु होला है त। लौ त आजले यतिमै बिदा लिएँ, अनि फेरि पनि हजुरसँग नेक्स्ट भ्लगमा भेटिनु पाऊ है त। Kasama na kai